बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा बेला बेला फुट्ला झैँ गरी विवाद देखिने गरेको सत्ताधारी नेकपाको आज भएको सचिवालय बैठकमा प्रचण्डको लिखित प्रस्ताव, पार्टीको समग्र सङ्कटको सार तत्त्व के हो र त्यसलाई समाधान कसरी गर्ने भन्ने उहाँले आफ्नो तर्फबाट प्रस्ताव पेश गर्नुभएको छ। हुम्ला स्थित चीनसँगको सिमानाको विषयमा नेपाली काङ्ग्रेस र चीनबीच वाद प्रतिवाद, अमेरिकी निर्वाचन अधिकारीहरूद्वारा चुनावमा धाँधली भएको राष्ट्रपति ट्रम्पको आरोप अस्वीकार र महामारीमा साहित्य सिर्जना कति सकस कति सहज। साहित्य सिर्जनाकै अर्थमा अहिलेको परिवेश मेरो लागि तत्काल प्रेरक बन्न सकेको छैन। मैले मात्रै लेख्छ नि, यो सुन्नेले पनि लेख्छ भोलि कसरी लेख्छ, कहिले मनोबल उसको बलियो हुन्छ त्यो त हेर्न बाँकी छ। बीबीसी बहसमा एक छलफल। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। चीनले अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई ढिलो गरी बधाई दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविङले आज बेजिङमा भने, हामीले अमेरिकी चुनावको अमेरिकाभित्र र अन्तर्राष्ट्रिय समुदायबाट आएका प्रतिक्रियाहरू हेरिरहेका छौँ। हामी अमेरिकी जनताको चयनलाई सम्मान गर्छौँ। हामी बाइडेन र ह्यारिसलाई बधाई दिन्छौँ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पको प्रशासनमा यस वर्ष चीन अमेरिका साझेदारी निकै तल्लो तहमा पुगेको छ। ट्रम्पले कोरोना भाइरस, व्यापार, मानवाधिकार लगायतका विभिन्न विषयमा चीनलाई तारो बनाएका छन्। राष्ट्रपतीय चुनावको प्रमाणीकरण गर्ने अधिकार पाएका अमेरिकी अधिकारीहरूले चुनावमा धाँधली भएको कुनै पनि प्रमाण नरहेको बताएका छन्। चुनाव सम्बन्धी एउटा समितिले भनेको छ, मतपत्र हटाइएको, हराएको वा परिवर्तन गरिएको भन्ने कुनै प्रमाणहरू छैनन्। राष्ट्रपति ट्रम्पले भने अझै पनि चुनावमा धाँधली भएको आरोप लगाउँदै मत परिणाम अस्वीकार गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयुक्तले इथियोपियामा भएको भनिएको आम नरसंहार पुष्टि भएमा त्यो युद्ध अपराध हुने चेतावनी दिएकी छन्। एमनेस्टी इन्टरनेसनलले इथियोपियाको टिग्रे सहरमा गैर सैनिक नागरिकहरूको आम हत्या भएको बताएपछि उनको यस्तो भनाइ आएको हो। बीबीसीकी इमेजेन फोक्स भन्छिन्, मिसेल ब्याचलेटले भनेकी छन्, आम नरसंहारको विवरणबारे पूर्ण अनुसन्धान गरिनुपर्छ। जानी बुझिकनै गरिएको नागरिकको हत्या युद्ध अपराध हुनेछ र जिम्मेवारहरूलाई जवाफदेही बनाइनुपर्छ। बीबीसी संवाददाताको भनाई। टिग्रेका अधिकारीहरूले चाहिँ टिग्रियन फौजले ती हत्याहरू गरेको भन्ने प्रत्यक्षदर्शीहरूको भनाइलाई अस्वीकार गरेका छन्। ब्याचेलेटले चाहिँ पहिलो प्राथमिकता त्यहाँ लडाईँ अन्त्य गर्नुभएको बताएकी छन्। संयुक्त राष्ट्रसङ्घले त्यहाँ द्वन्द्व बढ्न सक्ने र त्यो इथियोपियाको सीमा क्षेत्रमा पनि फैलन सक्ने चिन्ता व्यक्त गरेको छ। अहिले नै हजारौँ मानिसहरू छिमेकी सुडानतर्फ विस्थापित भएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। स्वतन्त्रता पक्षधर पोलिसारियो फ्रन्टले वेस्टर्न सहारा क्षेत्रस्थित मध्यवर्ती इलाकामा मोरोक्कन सेनाले गरेको एउटा कारबाहीपछि 3 दशक पुरानो युद्धविराम भङ्ग भएको बताएको छ। पोलिसारियोका एकजना वरिष्ठ अधिकारीले भनेका छन्, युद्ध सुरु भएको छ। यसअघि मोरोक्कोले आफूले वेस्टर्न सहारा र छिमेकी मौरिटेनिया बीचको मुख्य सडकलाई खाली गराउन चाहेको बताएको थियो। पोलिसारियो समर्थकहरूले केही सातादेखि उक्त सडकलाई बन्द गराएका थिए। पूर्वी स्पेनी उपनिवेश वेस्टर्न सहारालाई सन् 1975मा मोरोक्कोले आफ्नो नियन्त्रणमा लिएको थियो। त्यस बेलादेखि नै त्यहाँ मोरोक्को र पोलिसारियो फ्रन्टको नेतृत्वमा स्थानीय आदिवासी बीच विवाद रहँदै आएको छ। अफगानिस्तानका अधिकारीहरूले राजधानी काबुलको बाहिरी क्षेत्रमा भएको एउटा कार बम हमलामा कम्तीमा 2 जना सुरक्षाकर्मीहरू मारिएको बताएका छन्। सहर पस्ने एउटा नाकामा रहेको सुरक्षा जाँच चौकीमा उक्त कार ठोक्काइएको बताइएको छ। केही खबरहरूमा मृतकको सङ्ख्या बढिरहेको बताइएको छ। यसैबेला उत्तरी प्रान्त कुन्डुजमा पनि तालिबान र सुरक्षा फौजबीच एउटा सैन्य आधारलाई नियन्त्रणमा लिनका लागि रातभरि झडप भएको छ। शान्तिका लागि पहल भए पनि पछिल्ला साताहरूमा अफगानिस्तानमा हिंसा बढेको छ। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडेनले सत्ता सम्हालेपछि अमेरिकी अफगान नीति के हुन्छ भन्ने प्रश्न पनि त्यहाँ उठेको छ। र भारत र पाकिस्तानका अधिकारीहरूका अनुसार कश्मीर स्थित भारत पाक सीमा क्षेत्रमा दुई देशका सैनिक बीच भएको गोली हानाहानमा परेर कम्तीमा 10 जनाको ज्यान गएको छ। भारतीय अधिकारीहरूका अनुसार 3 भारतीय सेना र 3 सर्वसाधारण मारिएका छन्। पाकिस्तानी अधिकारीहरूले एक 15 वर्षीय किशोरसहित 4 जना मारिएको बताएका छन्। दुवै पक्षले एकअर्कालाई युद्धविराम भङ्ग गरेको आरोप लगाएका छन्। केही दिनभित्र त्यहाँ भएको यो दोस्रो ठूलो मानवीय क्षति हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। लामो किचलोपछि सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज भएको सचिवालय बैठकमा दुईजना अध्यक्ष बीच एक अर्कालाई आरोप प्रत्यारोप लगाएर पठाइएका भनिएका पत्रहरू अन्य सदस्यहरूलाई समेत वितरण गरिएको नेताहरूले जनाएका छन्। मङ्सिर 3 गते फेरि बस्ने बैठकको एजेन्डा आजको बैठकले निर्धारण गरेको र कार्यकारी अध्यक्ष प्रचण्डले एउटा प्रस्ताव समेत प्रस्तुत गरेको बताइएको छ। बैठक बोलाउने विषयमा नेकपामा चरम विवाद देखा परेको थियो। प्रस्तुत छ एक रिपोर्ट। सचिवालय सदस्य एवं नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार पार्टीका निर्णयको कार्यान्वयन, महामारीले निम्ति आएको सङ्कट, कर्णालीमा देखिएको विवाद, पर्सामा भएको कार्यकर्ताको हत्या, भारतीय गुप्तचर प्रमुखको नेपाल भ्रमण र एमसिसी लगायतका विषयमा आगामी बैठकमा छलफल हुनेछ। तर मुख्य रूपमा पार्टीभित्रको विवादलाई एजेन्डा बनाइएको छ। प्रवक्ता श्रेष्ठका भनाइमा प्रचण्डले आजको बैठकमा लिखित प्रस्ताव पनि प्रस्तुत गरेका छन्। पार्टीको समग्र सङ्कटको सार तत्त्व के हो र त्यसलाई समाधान कसरी गर्ने भन्ने उहाँले आफ्नो तर्फबाट प्रस्ताव पेश गर्नुभएको छ। प्रचण्ड सहित 5 जना सदस्यले बैठक बोलाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेको पत्र, उनले प्रचण्डलाई दिएको जवाफ र त्यसपछिको प्रचण्डको प्रत्युत्तर पनि अन्य सचिवालय सदस्यहरूलाई अध्ययनका निम्ति वितरण गरिएको छ। ओलीले दिएको जवाफी पत्रमा प्रचण्डमाथि आफ्नो जिम्मेवारी निर्वाह नगरी गुटबन्दी गरेको आरोप लगाइएको विवरण प्राप्त भएका छन्। त्यसको बोधार्थ प्रचण्डलाई साथ दिएका अन्य 4 जना सदस्यलाई पनि दिएको बताइएको छ। तर तिनै 4 जना मध्येका एक प्रवक्ता नारायण काजी श्रेष्ठले भने, समग्रमै एउटा अध्यक्ष कमरेडले अर्को अध्यक्ष कमरेडलाई पत्र लेखिसकेपछि अर्को अध्यक्ष कमरेडले पनि जवाफ दिनुभएको छ। त्यो दुईटै पत्रको साङ्गोपाङ्गो अध्ययन गर्न हामीले पाएका छैनौँ। प्रचण्डले प्रधानमन्त्रीलाई दिएको लिखित प्रतिउत्तरमा पनि ओलीले आफ्नो जिम्मेवारी निर्वाह गर्न नसकेको केही कुरा उल्लेख छ कि? एकजना सचिवालय सदस्यले बीबीसीसँग भने व्यापक र प्रचुर मात्रामा छ। नेकपापछि अब प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रसङ्ग। उक्त पार्टी र उत्तरी छिमेकी चीन यसअघि चर्चामा आएको हुम्ला स्थित सिमानालाई लिएर वाद प्रतिवादमा उत्रिएका छन्। काङ्ग्रेसका अनुसार उसका एकजना नेताले त्यहाँ चीनले सीमा अतिक्रमण गरेको प्रतिवेदन सार्वजनिक गरेपछि त्यस्तो स्थिति देखा परेको हो। प्रस्तुत छ त्यसबारे थप विवरण। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णयमा चीनको प्रतिक्रियाप्रति असहमति जनाइएको छ। उसका अनुसार काठमाडौँ स्थित चिनिया दूतावासले आज नेपाली काङ्ग्रेसलाई पत्र लेख्दै कर्णाली प्रदेशका काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले सीमाबारे दिएको प्रतिवेदनलाई आधारहीन र झुठो भन्दै गैर जिम्मेदार र अमैत्रीपूर्ण पनि भनेको छ। काङ्ग्रेसले चीनको उक्त टिप्पणी लामो समयदेखि नेपाली काङ्ग्रेस र चिनिया सरकार र जनता बीच रहेको उसकै शब्दमा मैत्रीपूर्ण सम्बन्धको महत्ता र गरिमा विपरीत भएको भन्दै सम्बन्धित पक्षको ध्यानाकृष्ट गराएको छ। बैठकपछि काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ, यदि चिनिया सरकारले भने जस्तै हुम्लामा नेपालको कुनै भूमि अतिक्रमण नभएको हो भने यसको निर्क्यौल दुई सरकार बीचको संयुक्त सीमा निर्धारण टोलीले स्थानीय सरोकारवालाहरूको भनाई र ऐतिहासिक भोगचलनको तथ्यसहित आएको तथ्य, सीमा स्तम्भहरूको अवस्था लगायतको प्राविधिक मूल्याङ्कनको आधारमा टुङ्गो लगाउन आपत्ति हुनुपर्ने कुनै कारण छैन। यसले नेपाली जनता माझ रहेको आशंका निवारण गर्न मद्दत गर्नेछ। काङ्ग्रेसको भनाई। चिनिया सरकारको आधिकारिक धारणा प्रतिनिधित्व गर्ने भनिएको ग्लोबल टाइम्स पत्रिकामा प्रकाशित आलेखमा आफूलाई भारतप्रस्त पार्टीको रूपमा चित्रित गरेको र सीमाबारे अफवाह फैलाएको आरोप लगाएको भन्दै काङ्ग्रेसले त्यसको समेत निन्दा गरेको छ। उसले भनेको छ, नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र सुरक्षा हाम्रो सर्वोच्च स्वार्थ हो। नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डतामाथि कुनै पनि देशबाट हुने र हुन सक्ने अतिक्रमण र उल्लङ्घनको विपक्षमा नेपाली काङ्ग्रेस सधैँ अडिग छ र अडिग रहनेछ। केही वर्ष अघिसम्म मौन कूटनीति देखाउने गरेको चीनको चासो र सरोकार पछिल्ला दिनहरूमा खुला रूपमा प्रकट हुने गरेको देखिन्छ। यस्तो स्थितिका माझ विपक्षी दल नेपाली काङ्ग्रेसलाई उसले लिखित रूपमा पठाएको पत्रलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी निर्वाचन अधिकारीहरूले यसपालिको राष्ट्रपति निर्वाचनलाई अमेरिकी इतिहासकै सबैभन्दा सुरक्षित चुनाव भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको धाँधली भएको भन्ने आरोप अस्वीकार गरिदिएका छन्। ट्रम्पले भने अझै मत परिणामलाई स्वीकार गरेका छैनन् र धाँधलीको आरोप लगाउँदै कैयौँ स्थानमा मुद्दा हालेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। निर्वाचन अधिकारीहरूको एउटा समितिले धाँधलीको आरोपलाई अस्वीकार गरेको हो। उक्त समितिले भनेको छ, त्यस्ता कुनै पनि प्रमाणहरू छैनन् जसका आधारमा मतदान प्रणालीलाई बिगारिएको, मतपत्रलाई ध्वस्त पारिएको वा मतपत्र बदलिएको भन्न सकियोस्। ट्रम्पले अहिलेसम्म आफूले चुनाव हारेको स्वीकारेका छैनन्, जबकि अमेरिकाका सबै ठूला समाचारमूलक टेलिभिजन च्यानलहरूले भने नोभेम्बर 3 मै चुनावमा बाइडेनको जित भएको बताएका थिए।
बीबीसीको आकलन अनुसार जो बाइडनले एरिजोना राज्यमा पनि जितेका छन्। त्यहाँको जितसँगै अब उनीसँग कुल 290 इलेक्टोरल कलेज भोट्स पुगेका छन्। ट्रम्पसँग भने 217 मात्र इलेक्टोरल कलेज भोट्स पुगेको छ। ट्रम्पले चुनावी नतिजा विरुद्ध कानुनी लडाईँ लड्ने बताइरहेका छन्। उनले कैयौँ राज्यमा मुद्दा पनि हालेका छन्। अर्को विषय, ब्रह्माण्डमा एउटा यस्तो ग्रह पनि छ जहाँ पानीको होइन चट्टानको वर्षा हुन्छ। त्यहाँका समुद्रहरू ज्वालामुखीबाट निस्किने लाभाबाट बनेका छन् र ती 100 किलोमिटरभन्दा सम्म गहिरा छन् अनि त्यहाँ ध्वनिको गतिभन्दा 4 गुणा बढी बेगले हुरी चल्छ। यस्ता अनौठा तथ्यहरू भएको उक्त ग्रहबारे बीबीसीकी इभा ओन्टिभेरसले तयार पारेको रिपोर्ट सृजना श्रेष्ठबाट सुन्नुहोस्। खगोलशास्त्रीहरूका लागि पनि रोचक लाग्ने उक्त ग्रहको नाम हो K2 141b। विभिन्न देशका खगोलशास्त्रीहरू मिलेर उक्त ग्रहबारे पछिल्ला खोजहरू गरेका छन्। उनीहरूले नयाँ तथ्यहरूलाई समेटेर हालै एउटा जर्नल लेख पनि प्रकाशित गराएका छन्। यो अत्यन्तै गजबको ग्रह छ जहाँ मौसम चरम खालका छन्, त्यहाँ खनिजको वर्षा र हिमपात हुन्छ अनि जहाँ ध्वनिभन्दा धेरै वेगमा हुरी चल्छ। एकजना खगोलशास्त्री तथा प्रमुख लेखक ट्युग्याङ नगुयेनले भने, खगोलशास्त्रीका अनुसार यो बस्नलाई उचित ठाउँ होइन, तर अध्ययन गर्नका निम्ति गजबको ग्रह हो। यो ग्रहलाई अर्को नाम इपिक 246393474.01 बाट पनि चिनिन्छ। यो ग्रह 202 प्रकाश वर्ष टाढा रहेको एक्वारिस तारामण्डलमा पर्छ। यो अग्निज्वालायुक्त र बस्न अयोग्य संसारमा समय पनि चाँडै व्यतीत हुन्छ। K2 141b ग्रहले उसको तारालाई 7 घण्टामै एक फन्को लगाइसक्छ। यसको तारालाई खगोलशास्त्रीहरूले अरेन्ज ड्वार्फ प्रकृतिको भएको बताउँछन्, जुन हाम्रो सूर्यभन्दा निकै चिसो छ र मधुरो छ, जसले गर्दा पृथ्वीबाट पनि देख्न सकिँदैन। यो ज्वालामुखीको लाभाको ग्रह भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। यसलाई सुपर अर्थ पनि भनिएको छ किनकि आकारमा यो हाम्रो पृथ्वी जत्रै भए पनि यसको पिण्ड पृथ्वीको भन्दा 5 गुणा धेरै छ। यसको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा 5 गुणा शक्तिशाली छ। यो ग्रहलाई सबैभन्दा पहिले सन् 2018मा केप्लर स्पेस टेलिस्कोपको K2 मिसनले पत्ता लगाएको भए पनि अहिले आएर अनुसन्धानकर्ताहरूले यो ग्रहको विचित्र गुणहरू थाहा पाउँदैछन्। यो ग्रहले केही घण्टामै आफ्नो ताराको परिक्रमा गरिसक्ने भए पनि यो ग्रह पृथ्वी जस्तै आफ्नो अक्षमा भने घुम्दैन, जसको अर्थ हुन्छ यो ग्रहको 2/3 भूभाग सधैँ प्रकाशतर्फ फर्किएको हुन्छ र जहिले पनि दिन मात्र हुन्छ। खगोलशास्त्रीहरूका भनाइमा यो ग्रहको अध्ययनले पृथ्वीको विगत बुझ्न सहयोग गर्नेछ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज शुक्रबार यो साताको अन्तिम कार्यक्रमको अन्तिम प्रसङ्गमा अब सुन्नुहोस् साप्ताहिक बीबीसी बहस। बीबीसी बहसबाट विनिता दाहालको नमस्कार। कोरोना भाइरसको विश्वव्यापी महामारीबाट सर्वत्र असर परे जस्तै साहित्य जगत पनि अछुतो रहन नसकेको देखिन्छ। थुप्रै साहित्यिक सम्मेलन वा साहित्यिक विषयमा छलफल हुने कार्यक्रमहरू इन्टरनेट मार्फत भर्चुअल रूपमा हुन थालेका छन्। कतिपय सर्जकहरू अनपेक्षित रूपमा देखा परेको महामारी र यसले निम्त्याएका अप्ठ्यारामाझ सिर्जना गर्न कठिन हुने गरेको बताउँछन् भने कतिपयले चाहिँ अप्ठ्यारामाझ नै सुन्दर कृतिहरू रचिएको इतिहास सुनाउँछन्। नेपालमा पनि राजनीतिक आन्दोलन वा विपदका बेला वा काल कोठरी जस्ता कारागारमा बसेका बेला सिर्जना गरिएका छन्। त्यस्ता रचनाले केवल तत्कालीन अवस्थाको चित्रण मात्रै गरेको छ वा भविष्यबारे आशा जगाउने खालका सन्देश पनि दिएका छन्। यसै विषयमा हामीले साहित्यिक लेखन र समालोचनामा समेत लामो समयदेखि सक्रिय रहँदै आएका प्राध्यापक अभि सुवेदी र प्राध्यापनमै सक्रिय कवि तथा समालोचक गीता त्रिपाठीसँग आज टेलिफोन मार्फत छलफलमा जोडिएका छौं। सबैभन्दा पहिला म गीताजीलाई सोध्छु, कुनै पनि सर्जकका लागि यस्तो विषम परिस्थिति कतिको अवसर बन्न सक्छ? तपाईँको आफ्नो अनुभव कस्तो छ भनिदिनुहोस् न। अप्ठ्यारो हुँदो रहेछ यसको जवाफ यति बेला चाहिँ। धेरै जसो लेखकहरूको त्यस्तै हुन्छ होला भन्ने लाग्छ। कि कल्पनामा लेख्नु पर्यो कि अनुभवमै आधारित भएर लेख्नु पर्यो। यस्तो अवस्थामा साहित्य सृजनाको लागि प्रेरणा भनेर मनले ग्रहण गर्न सक्ने स्थिति चाहिँ मेरो लागि बनिरहेको छैन। आफूसँग आफू नभइरहेको अवस्था र आफूबाट निस्किएर बाहिर परिवेश पनि नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई मैले प्रेरणाको रूपमा चाहिँ लिन सकेको छैन। तर भोलिका दिनहरूमा जसरी इतिहासमा खास गरी घटनासँग आधारित लेखनहरू पछि गएर त्यसलाई स्मृतिमा ल्याएर लेख्ने हो, बलियो साहित्य त्यसपछि बन्ने हो र साहित्य सृजनाकै अर्थमा अहिलेको परिवेश मेरो लागि
तत्काल लेख्नको लागि चाहिँ त्यस्तो प्रेरक बन्न सकेको छैन। प्राध्यापक अभि सुवेदी, तपाईँका लागि चाहिँ सिर्जना गर्नको लागि सहायक हुन सकेको छ भन्ने छ कि छैन? नर्मल सिचुएसनमा अलिकति परिस्थिति फरक भयो भने प्रेरणा हुने अनि केही लेखिहाल्नु भन्ने, यो त कस्तो भनेदेखि भित्रैदेखि समाउने प्रेरणा हो कि डर हो कि निराशा हो कि त्यो छुट्याउन नसकिने के। तै पनि लेखौँ चाहिँ लाग्ने, लेखिने केही त लेखिएको छ। त्यसै भएको हुनाले यसलाई सम्बोधन कविहरूले कसरी गरे भन्दाखेरि जस्तै श्रवण मुकारुङले कविहरूको हरेक दिन सिरिज गोष्ठी गर्दै कविता पाठ गर्दै कोभिड-19 को पेन्डेमिकलाई प्रयोग गरे। त्यो किन भन्दाखेरि सिधै लेख्नलाई प्रेरणाको विषय यो होइन। त्यसो हो भने यो साहित्यका लागि सिर्जना गर्ने भन्दा पनि साहित्यका विभिन्न पाटामाथि छलफल अथवा बहस गर्नका लागि चाहिँ उपयुक्त समय हो। जस्तै एउटा अनुभव भन्छु, कोरोनाको चक्री के भनेर लेखेर छाप्ने पनि थुप्रै जनाले पढे होइन, तर त्यो छापिसकेर त्यसरी सेयरिङ गरेपछि मलाई लाग्यो त्यससँग त्यति मेरो मोहभङ्ग भइसकेको थियो त्यो कवितामा। किनभने एउटै कारण त्यो प्रेरणाले लेखिएको थिएन त्यो के। त्यसो भएको हुनाले छलफलको लागि चाहिँ यो समय हो। गीताजी, जस्तो तपाईँका लागि चाहिँ यो सामाजिक सञ्जाल अहिलेको समयमा ध्यान केन्द्रित गर्न असहज हुने खालको छ कि अथवा साहित्य सिर्जना गर्न अथवा त्यो चाहिँ पाठकसम्म पुग्नका लागि सहायक छ? यतिखेर आफ्ना अनुभूतिहरूलाई बाँड्नको लागि सामाजिक सञ्जाल चाहिँ एकदमै राम्रो एउटा प्लेटफर्म भयो होइन। किनभने जस्तो बुकाहोलिक्स, पब्लिक नामा, यस्तै गरी प्रस्तावसँग 60 मिनेट जस्ता देशबाट र देश बाहिरबाट पनि संसारले सहज बनाइदिएको कारणले एक अर्कालाई साह्रै बिरानोपन चाहिँ झेल्नु परेन। किनभने हामीले जसरी पनि आफ्ना अनुभूतिहरूलाई चाहिँ साट्ने मौका चाहिँ पायौँ होइन। इतिहासमै पनि जब 72 मा भूकम्प भइरहेको थियो त्यति बेला कहिले पनि सुनेको थिइनँ मैले। गौरव भन्ने एकजना गायकले द सन विल राइज अगेन भन्ने गीत गाएर पुरा माहौललाई अलिकति फरक तरिकाले सोच्नको लागि प्रेरित गरेको याद आयो कि मलाई होइन। मैले भोगेको भूकम्पको पीडालाई आधारित भएर भन्दा पनि त्यो गीतबाट चाहिँ प्रेरित भएर अनि बल्ल मैले एउटा आर्टिकल लेखेँ, त्यो छापियो होइन। त्यस्तै हाइटीमा गएको भूकम्पमा विश्वभरिका महत्त्वपूर्ण गायकहरू, ब्यान्डहरूले साथ दिएर वी आर द ओल्ड भनेर चाहिँ एकजुट भएर सहकार्य गरे। तर अहिलेको परिस्थिति एउटा ठाउँमा चाहिँ घटना घटिरहेको छ, अर्कोतिरबाट चाहिँ त्यसलाई प्रेरित गर्ने भन्दा पनि समस्त विश्वभरि समान भोगाई भयो। त्यसले गर्दा साहित्य सृजनाको एउटा पृष्ठभूमि त हो, अनुभूतिहरूको बाल्यकालदेखिको अथवा विभिन्न सन्दर्भहरूको आफ्ना सङ्घर्षहरूलाई सम्झिएर भोलिका दिनमा के हुन्छ थाहा छैन, अब मेरा जीवनका विगतहरूलाई सम्झिँदै अहिले यतिखेर चाहिँ बस्ने मौका भने जस्तो आफूलाई फर्किएर हेर्ने समय चाहिँ धेरै भयो। आपसी सद्भावहरू जगाउनको लागि चाहिँ यो सन्दर्भ चाहिँ ठिक रह्यो। धेरै बहसहरू भयो, संसारको सदुपयोगै भयो भन्ने लाग्छ मलाई चाहिँ यस अर्थमा। हजुर, म फेरि प्राध्यापक सुवेदीमा आउँछु। साहित्य चाहिँ समाजको ऐना हो भन्ने जुन भनाइ छ त्यो अनुसार नेपालमा साहित्यकारहरूले आफ्नो रचना मार्फत त्यो भूमिका कति निर्वाह गर्न सकेको देखिन्छ? जस्तो उदाहरण त्यस्तो केही छ? विगतमा छ नि, 90 सालको महिनालेदेखि नै साहित्य लेखिएका छन्, आपतमा लेखिएका छन्। अहिलेको परिस्थितिको जुन हामी छलफल गर्दैछौँ, एउटा नेवार लेखिकाले नेपालीमा अनुवाद गरेर पढेको बालकथा मलाई पठाइदिए। त्यसमा चाहिँ एउटा हजुरआमाले घरमा चाहिँ प्रयोग गरेको अनि त्यो नानीले त्यसमा कोरोनाको विषयमा कुरा भएर लाइटभित्र चाहिँ घुसेर तलसम्म पुगेर पनि यो कल्पनामा आइसकेको एक दुईवटा उदाहरण छन्। अर्को एउटा डाक्टर गोविन्दराज भट्टराईले एउटा निबन्ध लेख्नु भएको छ अनलाइनमा, अत्यन्त मलाई मन परेको र साहित्यिक निबन्ध हो यो कोरोना महामारीकै विषयमा। त्यस कारणले यो अलिकति कम्पेरिजन गर्दाखेरि अलिकति भयावह अवस्था अहिलेको भएको हुनाले सिधै मान्छेले कल्पना गरेर यही नै लेख्छु, यस्तै गर्छु, यो मलाई प्रेरणा भयो यस्तो भन्न सक्ने स्थिति छैन। तर अहिले साहित्यले चाहिँ आपत परेको बेलामा प्रेरणा दिन्छ कि दिँदैन, प्रेरणा दिने मात्रै लेखिन्छ कि लेखिँदैन भन्दाखेरि मेरो दुईटा कुरा छन्। कोही साहित्यकारहरूले लेखेका रचनाले प्रेरणा हुन्छ, कोही साहित्यकारले लेखेका रचनाहरूले चित्र मात्रै दिएको हुन्छ, त्यसको चित्रण गरेको हुन्छ। फेरि त्यसको लेख्नुको अर्थ के भने त्यसलाई एउटा रूप कलात्मक रचना बनाइसकेपछि मान्छेले सेयर गर्छन् र त्यो आफैमा एउटा कला हुन्छ र त्यो आफैमा त्यस अर्थमा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने अर्थमा लेखिन्छ। प्रेरणा दिने नभए पनि तपाईँले भन्नुभएको जस्तो चित्रण गर्ने हिसाबले चाहिँ विगतका सङ्कटको अवस्थामा लेखिएका सिर्जनाहरूको उदाहरण दिनुहोस् न। हामीलाई धेरै थरीका विपद परे नि त, जस्तै एउटा सशस्त्र युद्ध जुन भयो त्यो त एउटा निकै ठुलो विपदको धेरै मान्छे मरे। त्यो बेलामा धेरै कृतिहरू लेखे साहित्यकारहरूले, खास गरी उपन्यासहरू धेरै लेखिएका छन्। युद्ध चलिराखेको तुरुन्तै चाहिँ उपन्यासहरू निस्किए, सम्झनाका लागि पर्खिएन नि त उपन्यासकारहरू, फटाफट लेखे।
लेखिहाले त। तर अहिले ती उपन्यासहरू खासै पढिँदैनन्। त्यसो भएको हुनाले अलिकति समयपछि लेखिने सम्झना कस्तो हुन्छ। अहिले एकजना डाइरेक्टरले नाटक लेख भनिरहन्छन् मलाई, सुनिल पोखरेलले। अनि वस्तु नाटक लेख्न मलाई प्रेरणा केबाट नाटक लेख्नु, त्यो चाहिँ अहिले द्वन्द्व परेको छ। त्यसै कारणले लाग्छ के भने अहिले सिर्जना गर्नको लागि बसेर सरासर लेखिहाल्ने अवस्था मेरो चाहिँ अनुभवमा छैन। म गीताजीलाई फेरि सोध्छु, यसरी सङ्कट बारे वा सङ्कटका बेला लेखिने साहित्यमा चाहिँ यो परिस्थिति चित्रण गर्ने कुरा त भयो नै, तर त्यो गर्दाखेरि खालि दुःख देखाउने खालको मात्रै अथवा जुन नवरस भनिन्छ नि, नवरस मध्येको नि अरू रसहरूको प्रयोग गरेर साहित्य लेखेको चाहिँ कतिको देखिन्छ? एउटा आन्तरिक र बाह्य दुईवटा परिवेश हुन्छ रसहरू सृजनाको लागि होइन। कोभिड-19 को सन्दर्भ छ, यतिखेरका साहित्यहरूमा चाहिँ धेरै जसो आउने भनेको शोक भाव भएको करुण रस नै हो। किनभने मृत्यु एकातिर बाह्य छ कोरोना रोगको कारणले, भित्र अर्को निराशाले भइरहेको धेरै मृत्यु। किनभने इतिहासदेखि नै हेर्दाखेरि मान्छेले आफूबाट भाग्नको लागि प्रकृति खोज्छ, समाज खोज्छ, विभिन्न सन्दर्भहरू खोज्छ र आफूलाई स्वस्थ बनाउने उपायहरू खोज्छ। तर आज यस्तो छ कि आफूभित्रबाट त भाग्न चाहन्छ तर भागेर जाने ठाउँ पनि छैन मान्छेलाई। यस्तो स्थितिमा कसरी नवरसहरूको चाहिँ सोच बनाओस् कि स्वाभाविक रूपमा एउटा विस्मयले जे आउँछ त्यही नै सिर्जना हुने हो। यति बेला पहिला जस्तो प्रकृति चाहिँ महत्त्वपूर्ण थियो र जीवन प्रकृतिमा आश्रित थियो। अहिले मान्छे प्रकृतिबाट एकदमै विमुख भइरहेको एकातिर छ, हामी प्रविधि विज्ञानको उपकरणहरूको एउटा दास जस्तो भई बाँचिरहेको बेलामा सँगसँगै फेरि उपभोक्तामुखी संस्कृतिहरू आइरहेको छ। एक खालले यो कोभिडभन्दा पहिल्यै पनि हाम्रो जीवनशैलीहरू सारा हेर्दाखेरि हामी मानव केन्द्रित हुँदै गइरहेका छौँ। यतिखेर हामीलाई रसहरूको भन्दा पनि आफ्नो इगोहरूको उत्पादनमा बढी समय लागिरहेको जस्तो मलाई लाग्छ होइन। त्यो पोखियो, त्यो इगो पोखिने समयमा छौँ। त्यसैले नै हेर्नुहोस् न, अहिले मान्छे आफूबाट भागेर कुनै अर्को ठाउँमा नयाँ रसहरूको खोजीमा चाहिँ आफूलाई प्राप्ति गर्न सकेको भए यसरी निराशाहरू बढ्ने थिएन होला। मान्छेहरू आज जति डिप्रेस भइरहेका छन्, बिस्तारै बिस्तारै अलिकति हिंसक पनि बन्न थालिसकेको अवस्था छ मान्छेहरूको। भनेपछि यो यतिखेर चाहिँ हामीले जे बाँचिरहेका छौँ त्यही स्वतस्फूर्त रूपमा निस्किने हो। जुन युद्धकाल थियो, एउटा सन्दर्भमा करुणाजन्य लेखन भइरहेको थियो, अर्कोतिर चाहिँ वीरभावयुक्त पनि लेखिरहेको थियो होइन। त्यतिखेर दुईटा कुराहरू सँगसँगै गइरहेको थियो। तर यति बेला चाहिँ हाम्रो साझा पीडा नै यस्तो छ कि यो सारा मानव जातिको लागि कमसेकम घरबाट निक्लिएर मनबाट निक्लिएर जाने, अर्को आश्रय नपाउनु भनेको, यो सामाजिक प्राणी भनेको मान्छेको लागि कति ठुलो दर्दनाक स्थिति हो। त्यसैले अहिले चाहिँ यो सम्पूर्ण मानव जातिको लागि नै एउटा ठुलो भार हो मानव जातिको। जस्तो गाई जात्रा थियो अस्ति, गाई जात्रामा त्यति मात्रै हाँसिँदैन थियो कि यसपालिको गाई जात्राको विषय नै हेर्नुहोस् न, राजनीतिसँग जोडिएका केही सन्दर्भहरू बाहेक अरू गाई जात्रामा त्यस्ता सामाजिक सांस्कृतिक विषयहरू नै आउन सकेनन्। कारण के हो भने यो चाहिँ यस्तै नै हो, करुण रसकै समय हो जस्तो लाग्छ मलाई। म फेरि प्राध्यापक सुवेदीमा आउँछु। अधिकांश जसो साहित्यका अनुरागीहरूले नाम लिँदाखेरि चाहिँ किन लगभग 40-50 वर्ष अगाडिका साहित्यकारहरूको मात्रै बढी नाम लिन्छन्? जस्तो बीपी कोइराला, शङ्कर लामिछाने, पारिजातहरूको जति नाम लिइन्छ त्यति नै पछिल्लो समयका लेखकहरूको त्यति लेखिँदैन कि अहिले पछिल्लो समय साहित्य चाहिँ त्यति तान्न सक्ने खालको नभएको हो कि? साहित्यको एउटा चरित्र के हुन्छ भनेदेखि अलिकति क्लासिक हुँदै जाने हो र त्यसको चर्चा नछाड्ने। सेक्सपियरको चर्चा छोडेका छैन मान्छेले भने जस्तै हो। परम्परालाई साहित्यकारहरूले छोड्दैनन्। कहीँ कहीँ अब कोही कोही समीक्षकहरूले बढी चर्चा गरेका हुन्। तर मेरो अनुभवमा पछिल्लो कालका साहित्यको पनि व्यापक चर्चा छ त, नभएको होइन, धेरै के त। जस्तो हास्य चेतको कुरा गर्ने हो भने चाहिँ भैरव अरियाल पछि त्यस्तै खालको नाम अरू कुनै सुन्छौँ त हामी? हास्य साहित्यमा चाहिँ नेपालमा अलिकति ह्रास हुँदै गएकै हो, नभएका त होइनन् छन्। तर भैरव अर्यालको चाहिँ के थियो, धेरै ठुलो लेखन तर धेरै बलिया थिए। त्यसै कारणले ऊ जस्तै अर्को लेख ननिस्किएको एउटा कारण हो। त्यो चाहिँ हास्य रस प्रधान साहित्य चाहिँ त्यही रूपमा पछिल्लो समयमा मेन्टेन भएन। हास्य मात्रै भन्दा पनि आलोचनात्मक दृष्टिकोणले हेरेर लेख्ने कतिको छ, त्यो प्रयोगमा छ? कतिपय कृतिहरू अहिले चाहिँ उपन्यासी कवितामा खास गरी व्यङ्ग कविताहरूमा व्यङ्ग छ, तर त्यसमा अलिकति पोलिटिकल ओरिएन्टेसन धेरै छ। किनभने त्यसको मतलब सायद राजनीतिज्ञहरू नै यस्ता विदूषक भइसके कि उनीहरूले नै सबैको ध्यान आकर्षित गरेका छन्। अहिले एउटा साहित्यकारको लागि एउटा सब्जेक्टको विनाशकारी कुरा के भएको छ भने केही पात्र, केही राजनीतिक घटना, केही चाहिँ अड्काउहरू, यिनीहरूले सबभन्दा डोमिनेट गरेको अवस्था छ। भीषण किसिमको अराजकता भयो के। अनि त्यसले डोमिनेट गर्दाखेरि के हुन्छ भने मान्छेको इमोसन त्यसले बढी यथार्थले
खान्छ। म अब गीताजीकोमा आउँछु। कोरोना भाइरसको विश्वव्यापी महामारी छ, यसले त सम्पूर्ण विश्वलाई नै असर गरेको देखिन्छ, कुनै क्षेत्र विशेष भन्दा पनि होइन। यस्तो खालको परिस्थितिमा चाहिँ साहित्य रचना गर्दाखेरि एउटा देश अथवा अर्को देशको साहित्यकारले रचना गर्ने कुरामा फरक पर्छ कि पर्दैन? विषयगत हिसाबले चाहिँ फरक पर्दैन, तर प्रस्तुतिगत हिसाबले निजत्वले त्यो वैयक्तिक देखिन्छ। अनि ईश्वर बल्लभ दाइले सबै भन्ने गरे जस्तै वैयक्तिकलाई निर्वैयक्तिकतामा बुझ्नुपर्ने कि यो साहित्यको एउटा फराकिलो दायरा पनि छ। अविश्वरले कविता लेख्नुभयो, यो विश्वभरिको मानव जातिको लागि लेख्नु भएको थियो त्यो लामो कविता, यो कोभिडको सन्दर्भमा होइन। ज्योति जङ्गलले नयाँ वर्षको शुभकामना दिन सकिन भनेर कविता लेख्नु भएको थियो। त्यो एउटा व्यक्तिले दिन नसकेको शुभकामनाभित्र विश्वभरिका मान्छेका, जस्तो यो अङ्ग्रेजहरूको नयाँ वर्षबाट सुरु भयो, हाम्रो नयाँ वर्ष हुँदै विश्वभरि पीडा सँगसँगै झेलिरहेका छौँ। अनि साहित्यमा त्यस्तै पीडा अर्कोले अर्को ठाउँमा झेलिरहेको हुनाले चाहिँ त्यो अर्को ठाउँमा पनि त्यत्तिकै प्रभावकारी हुन्छ कि। त्यसैले यो मेरो तेरो भन्दा पनि यो विश्वको प्रतिनिधि स्वर हो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। म अब अन्तिममा प्राध्यापक सुवेदीलाई सोध्छु, अहिलेको यस्तो खालको समयलाई चाहिँ अलि संसार बुझ्ने खालको अवसर र रचनात्मक काम गर्ने अवसरका रूपमा चाहिँ कसरी परिणत गर्न सकिन्छ होला? यसलाई चाहिँ सोचेर अलिकति समय लिएर अरूका अनुभवहरू पनि लिएर अनि इमान्दार भएर लेख्न सकिन्छ। लेखेका छन् क्या, तर भोग्नेले मात्रै लेख्छ नि, यो सुन्नेले पनि लेख्छ भोलि गएर। कसरी लेख्छ, कहिले मनोबल उसको बलियो हुन्छ र अघि गीताले भने जस्तो निर्वैयक्तिक अलिकति पर हटेर कसरी हेरेर लेख्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर म चाहिँ लाग्छ साहित्यकारले जहिले जस्तो परिस्थितिमा पनि ठुल्ठुला प्लेगहरू पछि अल्बर्ट कामुकै उदाहरण पनि छन्, त्यसै लेखेका छन् होइन, तर लेख्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। भनेको एउटा निश्चित समय दिएर त्यसलाई अनुभूत गरेर र त्यसमा केही आफ्नो विचार पनि मिसाएर राख्दाखेरि चाहिँ त्यो बढी प्रभावकारी हुन्छ कि के हो? ठ्याक्कै त्यही हो, तर त्यो गर्ने मान्छेको सृजनशील मान्छेको चुनौती त्यहाँनिर हुन्छ। त्यस कारण अहिले विश्वभरि नै लेखक, म्युजिसियन, पेन्टर सबैको निम्ति सृजनाको चुनौतीको बेला छ। चुनौती के हो भन्दाखेरि मान्छेले मान्छेलाई सहयोग गरेको अत्यन्त महान उदाहरणहरू छन् अहिले यो कोभिडको बेलामा नि। त्यो विषय मानिसलाई अगाडि सबै नैरन्तर्यमा लाने विषय हो र त्यो सकिएको छैन। त्यसैबाट नै साहित्य लेखिन्छ, त्यसैबाट नै रचनाहरू हुन्छन्। जोड्नको लागि जस्तो अहिले सतै रूपमा जे भोगिरहेको छौँ, हाम्रो एउटा भनौँ न दैनिकीको कठिनाइ भोगिरहेको छौँ, सामाजिक सांस्कृतिक आर्थिक हरेक कुरामा चाहिँ यस्तो विचलन आएको छ कि अबको साहित्यले त्यसलाई सोचेर लेख्दाखेरि त त्यो एउटा भयावहताको यो ट्रेनको त लेख्न बाँकी नै छ कि। युद्धकालीन समय भनेको त 10औं वर्षको थियो नि त, त्यतिखेर चाहिँ अनि गहन लेखनहरू आए र यो पनि बढ्दै गयो भने चाहिँ पक्कै पनि यसको सन्दर्भभित्रै नै लेखन हुन्छ होला। कतिपय कविहरूले त कविता सृजना राखेको छ, अब प्रकाशनमा जान मात्रै बाँकी छ। अब यो जुन आर्थिक सामाजिक र राजनीतिक एउटा पक्षहरू छन्, साहित्यमा आउनुपर्ने मेजर कुराहरू छन्, ती कुराहरू त मसिनो गरी चाहिँ लेख्नको लागि एउटा चिन्तनको स्थितिमा मनस्थितिमा पुग्नुपर्छ लेखक। पक्कै पनि यी कुराहरू पछि आउने विषय हुन् भन्ने लाग्छ मलाई। हवस् त, बहसमा भाग लिइदिनु भएकोमा साहित्यकार तथा समालोचक अभि सुवेदी र प्राध्यापनमै सक्रिय कवि तथा समालोचक गीता त्रिपाठीलाई धेरै धेरै धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। महामारीमा साहित्य सृजना कति सकस कति सहज, बीबीसी बहस प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। चीनले अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनलाई ढिलो गरी बधाई दिएको छ। राष्ट्रपतीय चुनावको प्रमाणीकरण गर्ने अधिकार पाएका अमेरिकी अधिकारीहरूले चुनावमा धाँधली भएको भन्ने कुनै पनि प्रमाण नरहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयुक्तले इथियोपियामा भएको भनिएको आम नरसंहार पुष्टि भएमा त्यो युद्ध अपराध हुने चेतावनी दिएकी छन्। स्वतन्त्रता पक्षधर पोलिसारियो फ्रन्टले वेस्टर्न सहारा क्षेत्रस्थित मध्यवर्ती इलाकामा मोरक्कन सेनाले गरेको एउटा कारबाहीपछि 3 दशक पुरानो युद्धविराम भङ्ग भएको बताएको छ। अफगानिस्तानका अधिकारीहरूले राजधानी काबुलको बाहिरी क्षेत्रमा भएको एउटा कार बम हमलामा कम्तीमा 2 जना सुरक्षाकर्मी मारिएको बताएका छन्। र भारत र पाकिस्तानका अधिकारीहरूका अनुसार कश्मीर स्थित भारत-पाक सीमा क्षेत्रमा 2 देशका सैनिक बीच भएको गोलीहानमा परेर कम्तीमा 10 जनाको ज्यान गएको छ।